बाढी एकदमै ठुलो आएको छ अछाम जिल्लाको साँफे बगरमा रहेको बुढीगङ्गा नदीमा साँफेका झुलङ्गिया पुल भन्ने गीत त यहाँहरू सुन्नुभएको छ होला। त्यही झुलङ्गे पुल नजिकैको सिन यहाँलाई देखाइरहेको छु। साँफे बगरमा आज नदी एकातिर एकदम ठुलो बढेको छ भने एकातिर यो सानो खोलाले साँफे बगरमा रहेका यी खेतहरू बगाइरहेको छ। तपाईँ देखिराख्नु भएको छ स्क्रिनमा, जुन मान्छेले विश्वासै नगरेको यो साँफे बगरमा रहेको खेत, 18 रोपनीमा लगाएको खेत, एउटा सानो बिहान 5 बजे परेको खोलाले बगाउँदाको बिडा हामीलाई थाहा छ। साँफेमा धेरै किसिमका सङ्घ संस्थाहरू आएका छन्, नयाँ सहरी विकास आयोजना त्यसै गरी साँफे बगर नगरपालिका आइरहेको छ, तर विकासका कार्यक्रमहरू गरिरहेको छ। कुन ठाउँमा विकास गरिरहेको छ त्यो कुरा हामीले देख्न सकिरहेका छैनौँ। यो देखिराख्नु भएको छ साँफे बगरमा रहेको यो प्रहरी चौकी हो, र जुन प्रहरी चौकी पनि धरापमा छ यतिखेर, पानी प्रहरी चौकीबाट निस्किरहेको तपाईँ देखिराख्नु भएको छ। त्यसै गरी पुल बजार व्यवस्थापन समितिका सदस्य दिनेशजी हुनुहुन्छ। दिनेशजी, यो बाढी आइरहेको छ र एकातिर छिपे खोलो भन्ने जुन एकदम ठुलो नदी आइरहेको छ, बुढीगङ्गा पछाडि देखिराख्नु भएको छ एकदम ठुलो आइरहेको छ, र यो बिचको सानो नहर आइरहेको छ, के छ पुल बजार र साँफे बजारको अवस्था के छ यतिखेर? अहिलेको अवस्थामा हेर्नुपर्दा जो बिहान 5 बजेदेखि आएको पानीले यो तपाईँको ढोडानदेखि लिएर जो यो एयरपोर्ट बजारको अवस्था डेन्जर, र यो पुल बजारको अवस्था, अनि घाटदेखि लिएर छिटो खोलेको अवस्थालाई, कि पुल बजार एकदम जोखिममा परेको अवस्था छ। अनि अब यसको लागि के गर्नुपर्छ? तपाईँहरूको यो जुन नदी आइरहेको छ पुल बजारदेखि साँफेबगरलाई एकदम डेन्जर भइरहेको छ, कसको कमजोरी जस्तो के लाग्छ तपाईँलाई? कमजोरी त राज्य पक्ष नै हो, सरकार पक्ष नै हो। सरकारले नहेरेको कारणले नै नगरपालिकादेखि लिएर हामीलाई कुन संस्थाले नहेरेको कारणले हामी पछि परेका हौँ पुल बजारलाई। र आजको यो तपाईँको यो कार्यक्रमबाट चाहिँ सरकार समक्ष पुगोस्, यो कुरो चाहिँ सरकार समक्ष पुगोस् भन्ने मलाई लागिरहेको छ। यसको लागि हजुरको तर्फबाट हुने सहयोग पनि गरिदिनु म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ। पुल बजारका सदस्य हुनुहुन्थ्यो दिनेशजी, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र साँपेको समस्याको बारेमा बुझिसकेका छौँ। यसै गरी दाँत माझ्दै हुनुहुन्छ यतिखेर पुल बजारका एकजना युवा उपभोक्ता समितिका सचिव पदम राजजी हुनुहुन्छ। पदमजी, हामी तपाईँ दाँत माझ्दै गर्दा हामी तपाईँसँग कुरा गर्न क्षमा चाहन्छौँ हामी। अनि के छ त पदमजी, पुल बजारको अवस्था के छ, साँफे बगरको अवस्था के छ यतिखेर? तपाईँ देखिराख्नु भएको छ यो साँफे बगरको अहिले स्थिति हेर्दाखेरि जोखिममय नै छ पानीले गर्दा। विगतका 2064 सालमा गएको बाढीले गर्दा पुल उतार एकदमै जोखिममा, त्यति देखेरदेखि नै यहाँ चाहिँ अब तटबन्धनको सुविधा हुन नसकेको कारणले चाहिँ अब पुल उतार अहिलेसम्म आएर पनि यस्तो जोखिममा परेको हो। अब यसको लागि चाहिँ सरकारबाट तटबन्धनको चाहिँ जतिसक्दो चाँडोको व्यवस्था हुनु पऱ्यो भन्ने मेरो आग्रह छ। त्यसो त पुल बजारको बासिन्दाहरू यतिखेर भागा भागको अवस्थामा छ होइन, र तपाईँहरू असुरक्षित महसुस गरिराख्नु भएको छ होला पक्कै पनि, र सरकार पक्षले अब हेर्नुपर्छ भनेर उहाँहरूको माग छ। अनि के छ तपाईँहरूको क्षति कस्तो भइरहेको छ, कति कतिको क्षति भयो? क्षति त भइरहेको छ, खाना पुग्ने गरी लगाएको खेती हुन्छ, त्यो खेती सबै नष्ट नष्ट भइसकेको छ। अब यहाँहरू स्कुल देखिराख्नु भएको छ, स्कुलमा पनि तपाईँको आज स्कुल नै बन्द भइसकेको अवस्था छ। धेरै धेरै धन्यवाद छ पदमजी, हामीलाई यहाँको विचार राखिदिनु भयो र यहाँले देखिराख्नु भएको छ। यतिखेर त हामीले साँफे बजारलाई ध्वस्त पार्नका लागि आएको बाढीको आधा रूप मात्रै देखाएका छौँ। यो एयरपोर्ट बजारको जुन प्रहरी चौकीभित्रबाट निस्केको नदी र हामीले यहाँलाई एउटा साँफेको ठुलो बुढीगङ्गाको रूप मात्र देखाएका छौँ। यतिखेर हामीले यहाँलाई छिपे खोला भन्ने जुन यहाँको एकदम पावरफुल जुन एउटा खोला छ त्यो खोलाको बारेमा त देखाएका छौँ। जुन 3 वटा खोला सँगै भयो भने साँफे बगरको अवस्था के रहन्छ त यो विषयमा पनि हामी यहाँसँग चर्चा गर्नेछौँ, र यो विषय पनि हामी यहाँलाई देखाउनेछौँ एकैछिनको ब्रेकपछि।